प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय साथीभाइ बहिनीहरू, सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र आजको हाम्रो टपिक रहेछ के भने युज अफ कन्जक्सन। युज अफ कन्जक्सन हामी यसको बारेमा त पढिसके, यसको डिफिनिसन पनि पढे, यसको प्रकार पनि पढे, डिभाइड पनि स्टडी गरे, त्यस्तै यसको युज पनि डिभाइड स्टडी गरे। त्यस्तै हामी अझ बाँकी कन्जक्सनका युजहरूलाई आज हामी पढ्नेछौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। जस्तै कि आज हाम्रो रहेछ टपिक वेयर एभर। वेयर एभर भने हेर्छौँ हामी, वेयर एभरको अर्थ हुन्छ जहाँ पनि वा जुन ठाउँमा पनि, जहाँ पनि वा जुन ठाउँमा पनि। प्रिय विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला, यसलाई हामी कसरी इक्जाम्पल प्रयोग गर्न सक्छौँ। गो वेयर एभर यु लाइक। गो वेयर एभर यु लाइक। जहाँ मन लाग्छ त्यहीँ जाऊ। जहाँ मन लाग्छ त्यहीँ जाऊ। यहाँ जहाँ पनि जुन ठाउँमा पनि यस्तै सेन्समा हामी प्रयोग गर्छौँ। कस्तो कि वेयर एभर कन्जक्सनलाई। अर्को इक्जाम्पल लिन सक्छौँ हामी, I will meet him. I will meet him wherever he goes. I will meet him wherever he goes. यसको नेपाली हुन्छ ऊ जहाँ गए पनि म भेटाउँछु। ऊ जहाँ गए पनि म भेटाउँछु। I will meet him wherever he goes. त्यस्तै अब हामी वाट कन्जक्सनको बारेमा हेरौँ। त्यसै क्रममा वाट अनि वाट चाहिँ जुन छ भने यो त धेरै फेमस कन्जक्सन रहेछ। यसलाई हामी सानैदेखि प्रयोग गरिरहेका हुन्छौँ। एलकेजी युकेजीका बच्चाहरू पनि यसलाई युज गरिरहेका हुन्छन्। त्यस्तै भाइ बहिनीहरू अब यसले इक्जाम्पल लिन सक्छौँ हामी, वाटले कुन सेन्समा, के र जे को सेन्समा प्रयोग गर्ने। वाटको नेपाली के र जे हुन्छ। के को अर्थमा हामी पनि वाटले युज गर्न सक्छौँ अथवा जे को सेन्समा पनि हामी वाटले युज गर्न सक्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू अब यसले इक्जाम्पल लिन सक्छौँ हामी, एभ्रीवन नोज वाट आई ह्याभ। एभ्रीबडी नोज। अब एभ्रीवन नोज वाट आई ह्याभ। मसँग के छ सबैले थाहा छ। मसँग के छ सबैलाई थाहा छ। एभ्रीवन नोज वाट आई ह्याभ। त्यस्तै अर्को इक्जाम्पल पनि हामी लिन सक्छौँ भाइ बहिनीहरू, I will give what you want. I will give you what you want. I will give you what you want. तपाईँ जे चाहनुहुन्छ म दिनेछु। तपाईँ जे चाहनुहुन्छ म दिनेछु। अब जे को सेन्समा आएछ, आई विल गिभ यु वाट यु वान्ट। त्यस्तै अर्को पनि इक्जाम्पल हामी लिन सक्छौँ भाइ बहिनीहरू, जस्तै कि तपाईँले जे पठाउनु भयो मैले त्यही पाएँ। तपाईँले जे पठाउनु भयो मैले त्यही पाएँ। तपाईँले जे पठाउनु भयो मैले त्यही पाएँ। आई रिसिभ्ड वाट यु सेन्ड। आई रिसिभ्ड वाट यु सेन्ड। यस्तो यस्तो सेन्समा हामी वाटको प्रयोग चाहिँ गर्ने। त्यसै प्रिय विद्यार्थी भाइ बहिनीहरू वेदरको विषयमा वेदरको युजहरू कसरी गर्ने भने केही इक्जाम्पल जस्तै यहाँ मैले भन्छु, उसले परीक्षा पास गर्छ कि गर्दैन मलाई थाहा छैन। उसले परीक्षा पास गर्छ कि गर्दैन मलाई थाहा छैन भने यसमा हामी के को सेन्समा प्रयोग गर्ने। जस्तै कि आई डोन्ट नो वेदर ही पासेस द एक्जाम अर नट। आई डोन्ट नो वेदर ही पासेस द एक्जाम अर नट। उसले परीक्षा पास गर्छ कि गर्दैन मलाई थाहा छैन। यस्तै अरू इक्जाम्पल लिन सक्छ भाइ बहिनीहरू, उनले मलाई प्रेम गरून् कि नगरून् म उनलाई प्रेम गर्छु। उनले मलाई प्रेम गरून् कि नगरून् म उनलाई प्रेम गर्छु। आई लभ हर वेदर सी लभ्स मी अर नट। आई लभ हर वेदर सी लभ्स मी अर नट। त्यस्तै अर्को इक्जाम्पल लिन सक्छौँ। धेरै इक्जाम्पलहरू छ भाइ बहिनीहरू, लिन सक्नुहुन्छ तपाईँहरू। अब यसै क्रममा हामी एज लङ एजको बारेमा स्टडी गरौँ कि एज लङ एजको चाहिँ हामी प्रयोग कहाँ गर्ने, एज लङ एजको हामी युज कहाँ गर्ने र कसरी गर्ने। जस्तै कि हेर्नु भाइ बहिनीहरू, एज लङ एजको हामी भएसम्म वा रहेसम्मको सेन्समा प्रयोग गर्ने, अर्थमा गर्ने। जस्तै कि रहेसम्म वा भएसम्म जसरी हामी मिलाउँछ प्रयोग गर्छौँ सेन्टेन्समा युज गर्ने हो, त्यो ठाउँमा त्यो क्रममा त्यो सिचुएसनमा चाहिँ हामी एज लङ एजको प्रयोग गर्न सक्छौँ। त्यस्तै जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, मैले नास्ता खाउन्जेल। मैले नास्ता
खाउन्जेल यहीँ बस्छ, मैले नास्ता खाउन्जेल यहीँ बस्छ। स्टे हियर एज लङ एज आई इट ब्रेकफास्ट, स्टे हियर एज लङ एज आई इट ब्रेकफास्ट, मैले नास्ता खाउन्जेल यहीँ बस्छ। अर्को इक्जाम्पल लिन सक्छु भाइ बहिनी, जस्तै कि आई विल केयर हिम, आई विल केयर हिम as long as he studies here, I will care him, I will care him as long as he studies here, ऊ यहाँ अध्ययन गरुन्जेलसम्म म हेरचाह गर्नेछु। यस्तो भने हामी खाउन्जेल गरुन्जेल अथवा यसको अर्थ के भइरहेछ, भएसम्म वा रहेसम्म, यस्तो सेन्समा हामी के प्रयोग गर्छौँ भने एज लङ एजको प्रयोग गर्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ कि तपाईँले बुझिसक्नु भएको छ वेयर इभरको प्रयोग अथवा वाटको प्रयोग, र त्यस्तै वेदरको पनि प्रयोग जान्नुभयो, र त्यस्तै एज लङ एजको प्रयोग जान्नुभयो। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यो बादल इङ्ग्लिस क्लासेस चाहिँ रेडियो बादलमा मात्रै होइन, यदि तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला, त्यहाँ चाहिँ धेरै भिडियोहरू अपलोड गरेपछि तपाईँ सबै मेरो भिडियोहरू अपलोड गरिएको छ, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ। प्लिज विद्यार्थी भाइ बहिनीहरू, भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज त्यो च्यानललाई सब्सक्राइब गरिदिनु, बादल टिभी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, ताकि मेरो सबै भिडियोहरू तपाईँ सजिलै पाउन सक्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनी, यसै क्रममा हामी एज सुन एजको बारेमा स्टडी गरौँ। एज सुन एजको अर्थ के हुन्छ, बित्तिकै, बित्तिकैको सेन्समा चाहिँ हामी एज सुन एजको प्रयोग गर्ने। जस्तै कि म पदोन्नति हुने बित्तिकै एउटा कार किन्नेछु, म पदोन्नति हुने बित्तिकै एउटा कार किन्नेछु। आई विल बाई अ कार, आई विल बाई अ कार एज सुन एज आई गेट प्रमोसन, आई गेट प्रमोसन, आई विल बाई अ कार एज सुन एज आई गेट प्रमोसन। त्यस्तै अर्को इक्जाम्पल लिन सक्छु भाइ बहिनीहरू, म समय पाउने बित्तिकै तिमीलाई फोन गर्नेछु। जस्तै इक्जाम्पल छ एउटा, म समय पाउने बित्तिकै तिमीलाई फोन गर्नेछु, म समय पाउने बित्तिकै तिमीलाई फोन गर्नेछु। यो सेन्टेन्सलाई हामी हेरिरहेको छु कि यसमा बित्तिकैको अर्थ आइरहेछ, बित्तिकै। यस्तो सेन्समा हामी एज सुन एजको प्रयोग गर्ने। जस्तै इक्जाम्पल हामी यसले जस्तै म भने, म समय पाउने बित्तिकै तिमीलाई फोन गर्नेछु, आई विल कल यु एज सुन एज आई गेट टाइम। लिसन केयरफुली, आई विल कल यु, आई विल कल यु एज सुन एज आई गेट टाइम, आई विल कल यु एज सुन एज आई गेट टाइम। ओके प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब यसै क्रममा हामी एज एजको प्रयोग हेरौँ। एज स्पेस एजको प्रयोग कसरी गर्ने र कसरी गरिन्छ, के गर्ने भनेर यहाँ हेरौँ। जतिकै, जतिकैको सेन्समा चाहिँ हामी एज स्पेस एजको प्रयोग गर्ने। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ, कविता इज एज ब्युटिफुल एज रिता, कविता इज एज ब्युटिफुल एज रिता, कविता रिता जतिकै राम्री छिन् वा सुन्दर छिन्, कविता रिता जतिकै राम्री वा सुन्दर छिन्। अब यहाँ हेरौँ, एज एज बिचमा यहाँ के छ, ब्युटिफुल। यसो जतिकै जो प्रयोग गर्छौँ, रिता जतिकै के छ, राम्री, त्यस्तो हामी सेन्समा हामी के गर्छौँ, एज एजको प्रयोग गर्ने। अर्को इक्जाम्पल पनि लिन सक्छु भाइ बहिनीहरू, माई टिचर loves me, my teacher loves me as much as my father does, my teacher loves me as much as my father does, मेरो शिक्षकले मलाई मेरो बुबाले जतिकै माया गर्नुहुन्छ। यहाँ जतिकैको सेन्समा हामी के प्रयोग गरिरहेका छौँ भने एज एजको। फेरि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कन्फ्युज नहुनुहोला, किनभने यसमा एकदम प्रष्टै लेखिदिएको छ, इक्जाम्पलको साथमा छ, तपाईँ बुझ्न सक्नुहुन्छ भने हामीलाई आशा छ। त्यस्तै भाइ बहिनीहरू, अब हामी यसै क्रममा एज इफको युज हेरौँ, एज इफको प्रयोग हेरौँ। एज इफको प्रयोग चाहिँ कसरी गर्ने भनेर। एज इफको मतलब हुन्छ के, अर्थ के हुन्छ भने जस्तो, झै, मानौ कि, यी तीनवटा सेन्समा हामी एज इफको प्रयोग गर्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनी, जस्तै कि एज इफ जस्तो, झै, मानौ कि, यी तीनवटा सेन्समा हामी के को भने एज इफको प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनी, जस्तै इक्जाम्पलमा तपाईँहरू हेर्न सक्नुहुन्छ,
ऊ एउटा व्यावसायिक गायक चाहिँ गीत गाउँछ। ऊ एउटा व्यावसायिक गायक चाहिँ गीत गाउँछ। He sings as if he is a professional singer. He sings as if he is a professional singer. जस्तै कि ऊ एउटा व्यावसायिक गायक चाहिँ गीत गाउँछ। अब यसमा झैको सेन्समा हामी चाहिँ के प्रयोग गरेछौँ भने एज इफ को प्रयोग गरेको छु भनेर मैले गरेको छु। तपाईहरु पनि गर्न सक्नुहुन्छ। अर्को हामी इक्जाम्पल लिन सक्छौँ। तिनीहरू भोकाए झै खाए। तिनीहरू भोकाए झै खाए। अब यसलाई भन्न सक्छौँ दे एट एज इफ दे वर हंग्री। दे एट एज इफ दे वर हंग्री। अब यसमा भाइ बहिनीहरू यसमा पनि हेरेछौँ झैको सेन्समा एज इफ को प्रयोग भएको छ। प्रिय विद्यार्थी साथीभाइ पनि तपाईहरु यस्तै प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्नु केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। कमेन्टमा तपाईहरुलाई हामी त्यहाँ हेल्प गर्नेछौँ। कमेन्टमा हेल्प गर्नेछौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू अब यसै क्रममा हामी एज वेल एज को युज हेरौँ। एज वेल एज को अर्थ के हुन्छ साथ साथै, साथ साथै अथवा साथै पनि हुन्छ। अब यसलाई मिलाइरहेको छु। जस्तै कि एक सेन्टेन्स हेर्न सक्छौ कि इक्जाम्पल लिन सक्छौ। जस्तै कि म मासुको साथ साथै माछा पनि खान्छु। म मासुको साथ साथै माछा पनि खान्छु। I eat meat as well as fish. As well as fish. म मासुको साथ साथै माछा पनि खान्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू म यसै क्रममा हामी अर्को इक्जाम्पल लिन सक्छौँ। यसैको I study math as well as science. I study math as well as science. I study science as well as English. etc. जस्तो इक्जाम्पलहरू हामी लिन सक्छौँ। यो पनि सक्छ I love you as well as my son. म यहाँ जस्तो कि I love you as well as my student, my friend, etc. धेरै इक्जाम्पल तपाईले लिन सक्नुहुन्छ र तपाई हेर्न पनि सक्नुहुन्छ र युज पनि गर्न सक्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू यसै क्रममा हामी अब इभेन को प्रयोग हेरौँ। इभेन इफ को अर्थ के हुन्छ भने भए पनि। के भए पनि। अब भए पनि जस्तै कि उनी अल्छी भए पनि अब भए तापनि बुद्धिमान छिन्। उनी अल्छी भए पनि बुद्धिमान छिन्। सी इज इन्टेलिजेन्ट इभन इफ सी इज लेजी। अब प्रिय विद्यार्थी साथीभाइ पनि तपाईहरु अब व्हाट को प्रयोग बुझ्नुभयो। त्यस्तै वेयर इभर को प्रयोग बुझ्नुभयो। त्यस्तै तपाईले व्हाट को पनि प्रयोग बुझ्नुभयो। एज लङ एज को प्रयोग बुझ्नुभयो। त्यस्तै एज सुन एज को बुझ्नुभयो। त्यस्तै एज को पनि बुझ्नुभयो। यसै क्रममा एज इफ को प्रयोग बुझ्नुभयो। त्यस्तै एज वेल एज को प्रयोग बुझ्नुभयो। त्यस्तै तपाईले इभन इफ को प्रयोग बुझिसक्नुभयो। यसको इक्जाम्पल पनि हेरिसक्नुभयो। अब यसलाई मेट्न चाहन्छु। मेट्नु भन्दा पहिले एकचोटि अझै रिपिट गर्न चाहन्छु ताकि तपाईको छुटेको कुरा होला भने त्यो पनि पूर्ण भइहाल्छ। अथवा कि तपाई छोड्न ढिलोसँग सुन्दै हुनुहुन्छ त्यो पनि समातिन्छ। अथवा कि डाउट होला त्यो पनि तपाईको कन्फ्युजन खतम हुन्छ। त्यो डाउट खतम हुन्छ भनेर एकचोटि अझ सुन्नु ध्यान दिएर सुन्नु होला। किनभने बितेको समय र बगेको पानी कहिले फर्केर आउँदैन। त्यो कुरा त म भन्दा राम्रै तपाईहरुलाई नै थाहा छ। अब हेर्नु वेयर इभर यसको प्रयोग हामी जहाँ पनि वा जुन ठाउँमा पनि यस्तो सेन्समा हामी चाहिँ वेयर इभर को प्रयोग गर्ने गर्छौं। जस्तै इक्जाम्पलमा हामी लिन सक्छौं जहाँ मन लाग्छ त्यही जाऊ। जहाँ मन लाग्छ त्यही जाऊ। गो वेयर इभर यु लाइक। गो वेयर इभर यु लाइक। यहाँ हामी जहाँ को सेन्समा प्रयोग गरिरहेका छौं। जहाँ मन लाग्छ त्यही जाऊ भनेर। अर्को इक्जाम्पल लिन सक्छौं हामी ऊ जहाँ गए पनि म भेटाउँछु। ऊ जहाँ गए पनि म भेटाउँछु। आई विल मेट हिम वेयर एभर ही गोज। यस्तो हामी वेयर एभर को प्रयोग बुझिसक्यो भाइ बहिनी। तपाई बुझिसक्नु होला मलाई आशा छ। अब यसै क्रममा व्हाट को प्रयोग बुझौँ। व्हाट को चाहिँ हामी के र जे को सेन्समा चाहिँ हामी व्हाट को प्रयोग गर्ने गर्दछौँ। जस्तै इक्जाम्पलमा पनि हामी हेर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै कि मसँग के छ सबैले थाहा छ। एउटा इक्जाम्पल देऊ हामीहरू। मसँग के छ सबैले थाहा छ। मसँग के छ सबैले थाहा छ। एभ्रीवन नोज व्हाट आई हैव। एभ्रीवन नोज व्हाट आई हैव। त्यस्तै अर्को इक्जाम्पल लिन सक्छौँ भाइ बहिनीहरू हामी
तपाईँ जे चाहनुहुन्छ म दिनेछु। तपाईँ जे चाहनुहुन्छ म दिनेछु। I will give you what you want. I will give you what you want. यहाँ पनि हामी जे को सेन्समा चाहिँ वाट युज गरेछौँ, यसमा हामी के को सेन्समा वाटको प्रयोग गरेछौँ। त्यस्तै भाइ बहिनीहरू एउटा अझ इक्जाम्पल लिन सक्छौँ हामी, जस्तै कि तपाईँले जे पठाउनु भयो मैले त्यही पाएँ। तपाईले जे पठाउनु भयो मैले त्यही पाएँ। जस्तै कि I received what you sent. I received what you sent. यहाँ पनि हामी जे को सेन्समा वाटले प्रयोग गरेका छौँ। त्यस्तै भाइ बहिनीहरू अब तपाईँले वेयरएभर र वाटको प्रयोग बुझिसक्नु भएको छ। अब हामी वेदरको प्रयोग हेरौँ। वेदरलाई हामी के को अर्थमा, के को सेन्समा चाहिँ हामी वेदरको प्रयोग गर्ने अथवा गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा हामी लिन सक्छौँ भाइ बहिनी एउटा सेन्टेन्सलाई, उसले परीक्षा पास गर्छ कि गर्दैन मलाई थाहा छैन। उसले परीक्षा पास गर्छ कि गर्दैन मलाई थाहा छैन। I don't know whether he passes the exam or not. I don't know whether he passes the exam or not. अर्को इक्जाम्पलमा हामी लिन सक्छौँ भाइ बहिनीहरू, उनले मलाई प्रेम गरून् कि नगरून् म उनलाई प्रेम गर्छु। उनले मलाई प्रेम गरून् कि नगरून् म उनलाई प्रेम गर्छु। I love her whether she loves me or not. Listen carefully. I love her whether she loves me or not. अब तपाईहरु वेदरको प्रयोग पनि बुझिसक्नु भयो होला मलाई आशा छ। अब यसै क्रममा हामी as long as को प्रयोग हेरौँ। as long as को बारेमा हेरौँ। as long as को अर्थ हामी के हुन्छ भने भएसम्म वा रहेसम्म। अब हामीले बुझिसकेका छौँ कि भएसम्म वा रहेसम्मको सेन्समा हामी चाहिँ के को प्रयोग गर्ने भने as long as को। त्यस्तै भाइ बहिनीहरू इक्जाम्पलमा हेर्न सक्छौँ, लिन सक्छौँ, मैले नास्ता खाउन्जेल यही बस। मैले नास्ता खाउन्जेल यही बस। Stay here as long as I eat breakfast. Stay here as long as I eat breakfast. त्यस्तै भाइ बहिनीहरू अर्को इक्जाम्पल पनि हामी लिन सक्छौँ, ऊ यहाँ अध्ययन गरुन्जेलसम्म म हेरचाह गर्नेछु। अथवा ऊ यहाँ पढिरहेसम्म अथवा अध्ययन गरुन्जेलसम्म म हेरचाह गर्नेछु। I will care him. I will care him as long as he studies here. I will care him as long as he studies here. प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, तपाईहरुले as long as को बारेमा पनि बुझ्नुभयो। अब यसै क्रममा हामी as soon as को भएको युज हेरौँ, as soon as को प्रयोग हेरौँ अथवा as soon as को बारेमा जानौँ भने विद्यार्थी भाइ बहिनीहरू as long as को अर्थ हुन्छ बित्तिकै भन्ने। अब हामी बुझिसकेका छौँ त बुझिसक्यो कि बित्तिकै भन्ने सेन्समा मतलब बित्तिकैको अर्थमा बित्तिकैको सेन्समा हामी चाहिँ as soon as को प्रयोग गर्न सक्छौँ। त्यस्तै इक्जाम्पलमा हामी लिन सक्छौँ भाइ बहिनीहरू, म पदोन्नति हुने बित्तिकै एउटा कार किन्नेछु। म पदोन्नति हुने बित्तिकै एउटा कार किन्नेछु अर्थात् म मेरो प्रमोसन हुने बित्तिकै एउटा कार किन्नेछु। इक्जाम्पलमा हामी यो लियो, यसलाई हामी भन्न सक्छौँ, I will buy a car. I will buy a car as soon as I get promotion. I will buy a car as soon as I get promotion. म पदोन्नति हुने बित्तिकै एउटा कार किन्नेछु। त्यस्तै भाइ बहिनीहरू अर्को इक्जाम्पल पनि हामी लिन सक्छौँ, म समय पाउने बित्तिकै तिमीलाई फोन गर्नेछु। म समय पाउने बित्तिकै तिमीलाई फोन गर्नेछु। अब यहाँ पनि बित्तिकैको सेन्स आइरहेछ, यहाँ पनि बित्तिकै आइरहेछ भने हामी यहाँ पनि प्रयोग गर्न सक्छौँ के को भने as soon as को। जस्तै भन्न सक्छौँ, I will call you. I will call you as soon as I get time. त्यस्तै भाइ बहिनीहरू अब हामी as को युज हेरौँ। as को युज कसरी गर्ने भनेर as यसको अर्थ हुन्छ जतिकै। यसलाई हामी जतिकैको सेन्समा प्रयोग गर्न सक्छौँ as लाई जतिकैको सेन्समा। जस्तै इक्जाम्पलमा भन्न सक्छौँ भाइ बहिनी, हामी हेर्न सक्छौँ या त हेरिरहेका छौँ, तपाईँ हेरिराख्नु भएको छ, कविता रिता जतिकै राम्री छिन्
अथवा कविता रीता जतिकै सुन्दर छिन् भने हामी भन्न सक्छौँ कविता इज एज ब्युटिफुल एज रीता। कविता इज एज ब्युटिफुल एज रीता। यस्तै भन्न सक्छौँ सञ्जय इज एज गुड एज रमेश। यस्तो पनि हामी भन्न सक्छौँ। धेरै इक्जाम्पल पनि लिन सक्छौँ भाइ बहिनीहरू। आई स्टडी साइन्स। यस्तो धेरै कुरा भन्न सक्छौँ भाइ बहिनीहरू हामी। आई स्टडी साइन्स अथवा आई स्टडी साइन्स एज केयरफुल्ली एज म्याथ। यस्तो धेरै इक्जाम्पल भन्न सक्छौँ, लिन सक्छौँ। अर्को इक्जाम्पल पनि भाइ बहिनी हामी लिन सक्छौँ मेरो शिक्षकले मलाई मेरो बुवाले जतिकै माया गर्नुहुन्छ। यसलाई पनि भाइ बहिनीहरू हामी भन्न सक्छौँ माई टिचर लभ्स मी एज मच एज माई फादर डज। माई टिचर लभ्स मी एज मच एज माई फादर डज। त्यस्तै भाइ बहिनीहरू यसको नेपाली हुन्छ मेरो शिक्षकले मलाई मेरो बुवाले जतिकै माया गर्नुहुन्छ। यसै क्रममा भाइ बहिनीहरू अब हामी एज इफ को बारेमा स्टडी गर्नेछौँ। इक्जाम्पलमा हामी लिन सक्छौँ भाइ बहिनीहरू ऊ एउटा व्यावसायिक गायक झै गीत गाउँछ। ऊ एउटा व्यावसायिक गायक झै गीत गाउँछ। He sings as if he is a professional singer. He sings as if he is a professional singer. ऊ एउटा व्यावसायिक गायक जस्तै अथवा गायक झै गीत गाउँछ। यस्तो कुरामा हामी एज इफ को प्रयोग गर्न सक्छौँ। जस्तै कि जस्तो अथवा झै अथवा मानवको सेन्समा हामी प्रयोग गर्ने। जस्तो भन्छौँ नि हामी मानव कि, त्यस्तो सेन्समा हामी चाहिँ एज इफ को प्रयोग गर्न सक्छौँ। सरी प्रिय विद्यार्थी भाइ बहिनीहरू यसै क्रममा अब हामी आइसकेछौँ एज वेल एज को। एज वेल एज को प्रयोग कसरी हुन्छ भने यसको अर्थ के हुन्छ भने साथ साथै अथवा साथै। अब यसमा हेर्नुहोस् त भन्छौँ म मासुको साथ साथै माछा पनि खान्छु। म मासुको साथ साथै माछा पनि खान्छु। अब यसमा साथ साथैको सेन्स आएछ के साथ साथै भने यहाँ हामी के भने एज वेल एज को प्रयोग गर्न सक्छौँ। आई इट मीट एज वेल एज फिश। आई स्टडी इंग्लिश एज वेल एज साइन्स एटसेट्रा। अब यसै क्रम भाइ बहिनीहरू अब हामी इभेन इफ को प्रयोग हेरौँ। इभेन इफ को बारेमा जानौँ। इभेन इफलाई कहाँ प्रयोग गर्यो भने यसको नेपाली अथवा अर्थ के हुन्छ भने नेपाली अर्थ भए पनि के हुन्छ भने भए पनि। अब भाइ बहिनी बुझिसक्नुभयो होला भए पनि को सेन्समा हामी इभेन इफ को प्रयोग चाहिँ गर्ने। अब जस्तै इक्जाम्पलमा हेर्न सक्छु भाइ बहिनीहरू उनी अल्छी भए तापनि वा उनी अल्छी भए पनि बुद्धिमान छिन्। यस्तै हामी भन्न सक्छौँ जस्तै कि सी इज इन्टेलिजेन्ट इभन इफ सी इज लेजी। सी इज इन्टेलिजेन्ट इभन इफ सी इज लेजी। प्रिय विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूले यसको बारेमा जान्नुभयो र तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो बादल 89 मेगाहर्जमा बादल इङ्ग्लिस क्लासेस आरबी सरको साथमा। प्रिय विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यो कार्यक्रमलाई रेडियो बादलमा मात्र होइन रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुन्छ र रेडियो बादलको माध्यमले सुन्न पनि सक्नुहुन्छ। अब हेर्नु भाइ बहिनीहरू जुन हामी बित्तिकै पढे त बित्तिकैको हामी चाहिँ नो सुनर देन को रूपमा पनि प्रयोग गर्न सक्छौँ। नो सुनर देन। नो सुनर देन बिचमा स्पेस हुन्छ। नो सुनर देन। इक्जाम्पलमा भाइ बहिनीहरू हामी लिन सक्छौँ जस्तै कि नो सुनर ह्याड द न्युज क्यासन ओपन देन इफ caught fire। जस्तै कि नयाँ क्यासिनो खुल्ने बित्तिकै आग लागि भयो। यस्तोको सेन्समा पनि हामी के भनेको नो सुनर देनको प्रयोग गर्न सक्छौँ। अब भाइ बहिनीहरू अब नट ओन्ली बट अल्सो। नट ओन्ली
but also, not only but also. यसलाई कसरी प्रयोग गर्ने भने यसले तपाईँ हेर्नुहुन्छ भने यसको अर्थ नेपाली अर्थ हुन्छ मात्र होइन, मात्र होइन वा छैन पनि भन्न सक्छ, तपाईँहरू भन्न सक्नुहुन्छ। मात्र होइन यतातिर हामी पनि छु यहाँ हामी प्रयोग गर्न सक्छौँ आफ्नो सेन्टेन्स। जस्तै कि आई एम नट ओन्ली टिचर बट अल्सो अ स्टुडेन्ट, आई एम नट ओन्ली अ टिचर बट अल्सो अ स्टुडेन्ट। म विद्यार्थी मात्र होइन अथवा म शिक्षक मात्र होइन विद्यार्थी पनि हो। आई एम नट ओन्ली अ स्टुडेन्ट बट अल्सो अ टिचर, म विद्यार्थी मात्र होइन शिक्षक पनि हो अथवा शिक्षक पनि छु। यस्तो धेरै इक्जाम्पल हामी लिन सक्छौँ वा भन्न सक्छौँ। जस्तै कि आवर टिचर हेज नट ओन्ली टट बट अल्सो गिभन एफेक्सन, हाम्रो गुरुले अथवा हाम्रो शिक्षकले हामीलाई पढाउनु मात्र भएको छैन माया पनि दिनुभएको छ। हाम्रो गुरुले हामीलाई पढाउनु मात्र भएको छैन माया पनि दिनुभएको छ। जस्तै कि यसलाई भन्न सक्छौँ भाइ बहिनीहरू हामी आवर टिचर हेज नट ओन्ली टट बट अल्सो गिभन अफेक्सन। त्यस्तै भाइ बहिनीहरू यसको धेरै इक्जाम्पल भन्न सक्छौँ। जस्तै कि आई एम नट ओन्ली अ बोय बट अल्सो अ हिरो, आई एम नट अल्सो आई एम नट अथवा आवर आई एम नट ओन्ली टिचर बट अल्सो अ लिडर, आई एम नट ओन्ली एक्टर बट अल्सो लिडर। यस्तो धेरै इक्जाम्पलहरू पनि तपाईँहरू भन्न सक्नुहुनेछ। आई एम नट ओन्ली ब्याड बट अल्सो गुड, यस्तो धेरै कुराहरू हामी भन्न सक्छौँ। नट अल्सो बट अल्सो, यसले धेरै इजी तरिकाले बुझ्छ। जति ठुलो हेर्नमा छ त्यति बुझ्नमा ठुलो छैन। ध्यान दिएर हेरिदिनुहुन्छ भने तपाईँ पक्कै चाँडै बुझ्नुहुन्छ। जस्तै कि यसले धेरै इक्जाम्पल लिन सक्नुहुन्छ। नट ओन्ली बट अल्सो। जस्तै यो पनि हुनसक्छ सच्चा प्रेमले समझदारी मात्र होइन आनन्द पनि पक्का गर्छ। सच्चा प्रेमले समझदारी मात्र होइन आनन्द पनि पक्का गर्छ। द ट्रू लभ इन्सर्ट्स नट ओन्ली अन्डरस्ट्यान्डिङ बट अल्सो जोय। यस्तो धेरै इक्जाम्पल हामी लिन सक्छौँ। धेरै यसले तपाईँ बुझिसक्नु भयो होला मलाई आशा छ। अब यसै क्रममा भाइ बहिनीहरू आइदर औरको बारेमा हामी जानौँ। जस्तै कि आइदर और, आइदर डट और। अब यसलाई कसरी प्रयोग गर्न सक्छौँ भने हामी अब आइदर औरको अर्थ के हुन्छ भने कि यो डट डट कि। यसले कसरी प्रयोग गर्न सक्छौँ भने हामी सी इज आइदर अ टिचर और एन एकाउन्टेन्ट, तिनी कि शिक्षक हुन् कि लेखापाल। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ, त्यसैले हामीले बिदा लिनुपर्छ। अब के गर्ने साथी भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग छुट्ने त मलाई कहिले पनि मन हुँदैन, तर के गर्ने समयको साथसाथै हामीले हिँड्नुपर्छ। अनि भोलि फेरि भेट्नेछौँ हामी यसै कार्यक्रमको साथमा। तबसम्म सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। र यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूको चिरपरिचित सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।